हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। म रोहन यार बुझाउने छु गोल्डन क्वेसन अफ केमिस्ट्री। यो जतिवटा क्वेसन छ नि गोल्डन क्वेसन, यो म्याजिक क्वेसन जस्तै हो, तर यो एकदम इम्पोर्टेन्ट क्वेसन छन्। यहाँबाट एक न एक मार्क ग्यारेन्टी 100%, 500,000% ल 1 मार्क त कम से कम आउँछ केमिस्ट्रीमा। कुनै पनि यो हामीले केमिकल फर्मुलाको बारेमा डिस्कस गर्छौं। जति पनि केमिकल फर्मुला एउटा न एउटा सोध्छ कन्फर्म। तपाईले अहिले फिल पनि गर्नुहुन्छ जब यो पुरै पढाउँछु नि, अनि तपाईले जब एक्जाम दिएर आउनुहुन्छ, ओहो फस्यो त क्वेसन यहाँबाट। एउटा त ग्यारेन्टी क्वेसन फस्छ, वा दुईटा वा तीनटा पनि हुन सक्छ, तर एउटा त कम से कम आउँछ है। सो यो 30 वटा 35 वटा क्वेसन छ, कतिवटा छ है, 40 48 वटा क्वेसन छ, 50 वटा बुझौँ न। सो यो क्वेसनबाट 1 मार्क तपाईको खल्तीमा हालिदिन्छु म, ग्यारेन्टी आउँछ क्या। धेरै पढ्नु होइन कि स्मार्ट वर्क गर्ने हो क्या, ठीक छ। यो च्याप्टरबाट कन्फर्म। त्यसैले मैले गोल्डन क्वेसनको भनेर नाम दिएको छु, ठीक छ। यो क्वेसन तपाईको 20 वर्षपछि होस्, 30 वर्षपछि होस्, जबसम्म केमिस्ट्री दुनियाँमा एक्जिस्ट गर्छ तबसम्म यहाँबाट क्वेसन सोध्छ, ठीक छ। ओके, क्वेसन पढौँ। व्हाट इज द केमिकल फर्मुला अफ रस्टिङ? म लेखिदिन्छु है। केमिकल फर्मुला अफ रस्टिङ भनेको हाइड्रेटेड आइरन अक्साइड पनि भनिन्छ यसलाई, हाइड्रेटेड आइरन अक्साइड पनि भनिन्छ यसलाई। चाहिँ हामीले Fe2O3.XH2O भन्छौँ यसलाई, ठीक छ। मैले यहाँ लेखिरहेको छु किनकि तपाईँलाई याद होस्, नत्र मैले लेखेर पनि ल्याउन सक्थेँ होइन। सो यसलाई चाहिँ तपाईँलाई यो पनि सोध्न सक्छ, फर्मुला पनि सोध्न सक्छ, वा यो पनि सोध्न सक्छ, यसको नाम पनि सोध्न सक्छ। YDRAT, हाइड्रेटेड आइरन अक्साइड, OXIDE। ओके, स्पेलिङ मिलाउनु है ल। ओके, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन थियो, सबभन्दा मोस्ट। रस्टिङको तपाईँलाई सोध्छ क्या, आइरन टपिकै क्वेसन हो यो, ठीक छ। तपाईँलाई आइरन टपिक के अरे टपिकबाट नै लिएको यो क्वेसन। त्यसै गरी आउँछ व्हाट इज द केमिकल फर्मुला अफ बेकिङ पाउडर? बेकिङ पाउडरलाई सोडियम बाइकार्बोनेट पनि भन्छ, सोडियम बाइकार्बोनेट भन्छ है। मैले पनि भर्खर घोके है, मलाई म नै कन्फ्युजन थिएँ। सो मैले 40-50 वटा क्वेसन घोके हो, तपाईहरु पनि घोक्नुहोस्, ठीक छ। NaHCO3 धेरै त याद पनि होला तपाईहरुलाई होइन। NaHCO3 भन्छ, ब्रेकिङ बाइकार्बोनेट भनेको HCO3, ठीक छ। सो Na सोडियम, Na छ सोडियम लेख्ने, सोडियम, अनि H भनेपछि HCO3 भनेपछि बाइकार्बोनेट के, CARBONATE। ओके, ठीक छ, बाइकार्बोनेट, ठीक छ। यो याद हुनु पर्यो, एकदम इम्पोर्टेन्ट छ। NaHCO3 गोल्डन क्वेसन, योबाट कम से कम 2 मार्कको 1 मार्कको क्वेसन त फस्छ। तपाई कुनै पनि एउटा सेट पल्टाउनुस्, केमिस्ट्रीको जानुस्, यो त यहाँबाट एउटा क्वेसन कन्फर्म आएको हुन्छ, घुमाएर आओस् वा नचाहेर आओस्, आउन चाहिँ आउँछ। व्हाट इज द केमिकल फर्मुला अफ ब्लू भिट्रल? कति इम्पोर्टेन्ट क्वेसन हेर्नुस् त। ब्लू भिट्रल भनेको के हो? कपर सल्फेट हो ल, सल्फाइड हो, सल्फेट। ओके, कपर COPPE, कपर SULPHAT, सल्फेट, कपर सल्फेट। ब्लू भिट्रललाई तपाईले कपर सल्फेट भनेको CuSO4.XH2O हुन्छ है। यहाँ 10% वाटर हुन सक्छ, 5% वाटर हुन सक्छ, सो XH2O बेटर लेखेको हुन्छ, ठीक छ। ओके, यसलाई भन्छ कपर सल्फेट, अनि यसलाई भन्छ कपर सल्फेट, थाहा छ कि छैन? ओके, त्यसै गरी अगाडि बढौँ। क्वेसन नम्बर 4, व्हाट इज द केमिकल फर्मुला अफ ब्लिचिङ पाउडर? ब्लिचिङ पाउडरलाई के भन्छ? केमिकल अक्सोक्लोराइड। याद छ ब्लिचिङ पाउडर? स्कुलमा तपाईले पढ्नु पनि भयो होला, क्लास 11 मा याद छ ब्लिचिङ पाउडरको बारेमा? ब्लिचिङ पाउडरलाई के भन्छ? क्याल्सियम अक्सिक्लोराइड, ठीक छ। यसको मोलिकुलर फर्मुला के हो त? सबैजनाले पढ्नु भयो होला यो क्वेसन, CaCl2 पढ्नु भएको थियो? सर मैले त पढेको थिएन। यो एकदम टपिक इम्पोर्टेन्ट थियो, सरले पढाउनुहुन्छ यो टपिक। हामीले 1 पेजको 2 पेजको टपिक पढ्नुपर्छ यो ब्लिचिङ पाउडरको बारेमा। एक्जाममा आउँछ, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हुन्छ यो। ओके, व्हाट इज द केमिकल फर्मुला अफ क्लोरोफर्म? क्लोरोफर्म दाइ भेरी हार्ड सर, अर्ग्यानिक्सको सर, दिमाग ह्याङ गरिदिएको थियो। यो एकदम इम्पोर्टेन्ट छ, यसको थ्योरी नै पुरै इम्पोर्टेन्ट छ। क्लोरोफर्म फर्मेसन हामीले बनाउनु पर्छ होइन, आई मिन के भन्छ नि त्यसलाई, यसको प्रिपरेसन एकदम इम्पोर्टेन्ट छ। सो क्लोरोफर्म त कमसेकम प्रब्लम चाहिँ नहोला, यो तपाईँहरूलाई याद नै होला, CHCl3 भन्छ। यसलाई के भन्छ? क्लोरोफर्मको अर्को नाम के हो? ट्राइक्लोरो, हेर्नुहोस् त 3 वटा क्लोरिन छ, ट्राइक्लोरो मिथेन, CH मिथेन, METHANE मिथेन, बुझ्नुभयो? ट्राइक्लोरोमिथेन। यसको बारेमा तपाईँलाई थाहा पनि होला, यो यसको स्ट्रक्चर कस्तो हुन्छ, C टक टक टक, एउटा Cl अनि एउटा H हैन, बुझ्नुभयो? सो ट्राइक्लोरोमिथेन एकदम इम्पोर्टेन्ट VIP क्वेसन हो यो, एकदम VIP मा पर्छ यो लिस्टमा, ठीक छ। ओके, व्हाट इज द केमिकल फर्मुला अफ चल्क मार्बल? चल्क मार्बल चुन के, चुन जुन हामीले घरमा पेन्ट गर्छौं नि हैन, चुन के, चल क्याल्सियम कार्बाइड के अरे कार्बोनेट, क्याल्सियम कार्बोनेट, CALCI, क्याल्सियम CARBONATE कार्बोनेट है, क्याल्सियम कार्बोनेट। यसको मोलिकुलर फर्मुला के हो ल? कसले याद छ ल? कसले भन्न सक्छ ल? भन्नुस् त,
कसले भन्छ ल भनौँ, जसले भन्छ त्यो अलिकति इन्टेलिजेन्स है, अलिक पढ्नमा राम्रो थियो। ल छिटो छिटो क्वेसन नम्बर 6 को छिटो। क्याल्सियम कार्बाइडको के हुन्छ? क्याल्सियम कार्बाइडको के हुन्छ? क्याल्सियमको दाइ Ca, कार्बाइडको CO3, फिनिस्ड। यही होइन, यही होइन, चुन हो क्या। ल लेख्नुहोस् चुन, चुन लेख्नुहोस् त, चुन, ठिक छ चुन, यो चुन हो क्या चुन। त्यो हामीले खैनी के अरे खैनी भन्दा नि त्यो सुर्ती हुन्छ नि, सुर्तीमा हालेर खान्छ नि कोही मान्छेले, हो त्यही चुन है। ओके, वाट इज द केमिकल फर्मुला अफ कस्टिक पोटास? कस्टिक पोटास, पोटासियम हाइड्रोक्साइड भन्न खोजेको यहाँ। पोटासियम हेर्नुहोस् नाम डिफ्रेन्ट छ, यिनीहरूको लोकल नेम दिएको छ यहाँ। पोटासियम, यसको मिनिङ के हो? पोटासियम, यसको केमिकल नेम हो कि हाइड्रोक्साइड। ह्यान्डराइटिङ मैले राम्रो लेखिरहेको छ नि, तपाईँहरू लेख्नुहोस् है, पोटासियम हाइड्रोक्साइड, ठिक छ। यसको के हो? पोटासियम, पोटासियम, पोटासियम हाइड्रोक्साइड भनेको OH, खतम, फिनिस, KOH। कस्टिक पोटास आयो भने स्टुडेन्टहरू कन्फ्युज भइदिन्छ क्या, तर यो बुझ्दैन कि पोटासियम हाइड्रोक्साइड हो भनेर। सो KOH भनेर याद गर्नुहोस्, ठिक छ। सो अब हामी जान्छौँ क्वेसन नम्बर 8 मा। धेरैचोटि भनिसकेँ, एकदम इम्पोर्टेन्ट क्वेसन छ, एकदम VIP लेभलको क्वेसन छ, भेरी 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 इम्पोर्टेन्ट क्वेसन छ है। वाट इज द केमिकल फर्मुला अफ कस्टिक सोडा? ल कस्टिक सोडा भनेको थाहा होला नि त कमसेकम, कस्टिक सोडा दाइ, कस्टिक सोडा, फिनिस्ड, यही हो। यसको बारेमा पनि टपिक पढेको थियो, यो बनाउन हामीले तरिका पढेको थियो सोडियम च्याप्टरमा, याद छ? मेटल च्याप्टरमा थाहा छ दाइ? के थाहा हुनु, कता कता ध्यान हुन्थ्यो पढाउँदाखेरि। ल ठिक छ, यहाँ हेर्नुहोस्, यो कस्टिक सोडाको यसको नाम के हुन्छ? सोडियम हाइड्रोक्साइड, सोडियम छ, हाइड्रो छ, सो हाइड्रोक्साइड। पोटास के अरे त्यसको के हुन्छ? सोडियम हाइड्रोक्साइड, ठिक छ। लेख्नुहोस् है, लेख्नुहोस् सबैजना, NaOH, ठिक छ। त्यसको वाट इज द केमिकल फर्मुला अफ ड्राई आइस? दाइ ड्राई आइसको बारेमा मलाई थाहा छैन। ड्राई आइस भनेको के हो ल भनिदिनुहोस् मलाई, कसले भनिदिन्छ? ल हेरौँ त, कमेन्ट बक्समा म हेर्न चाहन्छु है। ल लेख्नुहोस्, लेख्नुहोस् फास्ट, ड्राई आइस भनेको के हो? कि कोही गुगलमा सर्च गरेर आउनुहोस्, ल जानुहोस्, आउनुभयो सर्च गरेर, ल ठिक छ। के हो? CO2, CO2 लाई चिसो पाऱ्यो भने ड्राई आइस भन्छ, बुझ्नुभयो? ड्राई आइस भन्छ। सो यसको CO2 लाई के भन्छ? कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड, फिनिस्ड। सिम्पल लजिक मात्र लाउने हो क्या, तपाईँहरूले यो नाम मात्र याद गर्ने हो, काम त तपाईँहरूलाई यादै छ, यो स्ट्रक्चर के अरे फर्मुलाहरू त यादै होला कमसेकम। सो इप्सम भनेको के हो? इप्सम भनेको के हो? म्याग्नेजियम सल्फेट। ल म्याग्नेजियम इप्सम भनेको तपाईँलाई भनिदिन्छु, MgSO4, र यसलाई MgSO4 लाई म्याग्नेजियम सल्फेट पनि भन्छ। ल लेख्नु सबैजना, लेख्न सक्नुहुन्छ? म लेखिदिउँ, लेख्नुपर्छ? ल पर्दैन दाइ, ल लेखिदिन्छु, म्याग्नेजियम लेखेको के बुझ्ला र हैन? म्याग्नेजियम सल्फेट लेख्नुहोस्। ल वाट इज द केमिकल फर्मुला अफ जिप्सम? इप्समको त भयो, जिप्समको के हो? जिप्सम भनेको पहिला थाहा हुनु पर्यो क्या तपाईँहरूलाई। जिप्सम भनेको त्यो सिमेन्टको भित्र एउटा केमिकल युज गरिन्छ, त्यसले सेटिङ टाइम के अरे डिले गरिदिन्छ क्या, सेटिङ टाइम इन्क्रिज गरिदिन्छ क्या, किनकि सिमेन्ट छिटै भनौँ न, छिटै त्यो भनौँ न स्ट्रङ बनिदिन्छ क्या, ढुङ्गा बनिदिन्छ होइन। सिमेन्टमा चाहिँ हामी पानी हाल्यो भने छिटै ढुङ्गा बनिदिन्छ, तर यो जिप्समको कारण त्यो चाहिँ ढुङ्गा बन्न छिटै सक्दैन, ठिक छ। सो धेरै छिटै सुक्न सक्दैन क्या, सुक्न सक्दैन। सो के हो जिप्समको फर्मुला? के हो यसको नाम? के हो एक्चुअल नेम? हामीले केमिकल नेम के हो त होइन त्यो पढौँ। के हो? CaSO4.2H2O, CaSO4.2H2O जिप्समको फर्मुला हो। अनि Ca छ भने कपर, के सरी Ca छ भने क्याल्सियम, सरी क्याल्सियम, CaLCi क्याल्सियम, अनि SO4 छ भने सल्फेट, सल्फेट, ठिक छ, क्याल्सियम सल्फेट। सो यसको केमिकल नेम के हो? के अरे क्याल्सियम सल्फेट, ठिक छ। यो याद गर्नुहोस् है, याद गर्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन छ। यहाँको क्वेसन छुट्टै भएन कि, कमसेकम यति पढेर जानुहोस्, ठिक छ। 2-3 मार्क कमसेकम आउँछ। 12 नम्बर क्वेसन हो, वाट इज द केमिकल फर्मुला अफ ग्रीन भिक्टोल? हो हाई हाई, ग्रीन भिक्टल दाइ, ग्रीन भिक्टल भनेको मेरो फेमस च्याप्टर हो, मेरो फेभरेट च्याप्टर हो दाइ। आइरनको च्याप्टरमा मैले पढेको थिएँ हल्का। FeSO4 हो, फेरस सल्फेट, FeRROUS SULPHATE हैन, बुझ्नुभयो? एकदम इम्पोर्टेन्ट छ क्वेसनहरू, नो डाउट, नो डाउट। कोही युट्युब च्यानलले यस्तो भिडियो हालेकै छैन, ल म ग्यारेन्टी लिएर भन्छु। ल तपाईँहरू पनि ल ड्याम गर्नु त, कमसेकम यो क्वेसन चाहिँ गरेर जानुपर्छ क्या। धेरै स्टुडेन्टले यो छोडेर जान्छ, किनकि मोलिकुलर स्ट्रक्चर के अरे मोलिकुलर फर्मुला लास्टै गाह्रो हुन्छ घोक्न पनि। तर म तपाईँहरूलाई बुझाउने कन्डिसनमा जति सक्छु त्यसरी अहिले नै घोकाउन खोजिरहेको छु, ठिक छ। 2 चोटि भिडियो हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ, ठिक छ। म लास्टमा टेस्ट पनि लिन्छु तपाईँहरूको। 30 मा क्वेसन हेरौँ त, वाट इज द केमिकल फर्मुला अफ हेभी वाटर? दाइ हेभी वाटर D2O, थाहा छ कि छैन? यो हेभी वाटर गरेको त कमसेकम थाहा होला नि त। हेभी वाटर वाटर च्याप्टरमा थियो हैन, के को थियो? हाइड्रोजनको के थियो? आइसोटोप थियो हैन, ड्युटेरियम अक्साइड। ल लेख्नुहोस् ड्युटेरियम अक्साइड हैन,
DEUTRIUM ड्युटेरियम अक्साइड भन्छ दाइ यसलाई हैन। यो चाहिँ के हो, न्युक्लियसको पावर प्लान्टमा युज हुन्छ, मोडिरेटरको रूपमा युज हुन्छ। मैले कतिचोटि म्याजिक क्वेसनमा भनिसकेँ हो, जसले जसले म्याजिक क्वेसन हेर्छ त्यसलाई थाहा होला। वाट इज द केमिकल फर्मुला अफ भिनिगर? भिनिगर भनेको के हो दाइ? खट्टा। याद आयो, मेरो मम्मीले चाहिँ अचारमा हाल्ने हुन्थ्यो भिनिगर, किन? अमिलो पार्नको लागि हो, अचारलाई मिठो बनाउनको लागि हो। ओके, के हो भिनिगरको केमिकल फर्मुला? केमिकल नेम के हो? एसेटिक एसिड, ACETIC, एसेटिक एसिड। स्पेलिङ रङ भयो भने मतलब नगर्नु है, न त कमेन्टमा भन्नु दाइ स्पेलिङ मिस्टेक। ओके, वाट इज द केमिकल फर्मुला अफ भिनिगर भनेको चाहिँ एसेटिक एसिड भनिन्छ यसलाई। यसको CH3COOH होला सायद है, मैले अलिकति CH3COOH नै होला है। एसेटिक एसिडको के हो मोलिकुलर फर्मुला? CH3COOH। ठिक छ, सो याद गर्नुहोस् है, याद गर्नुहोस्। यो घोक्ने कुरा हो, यो बुझ्नुभन्दा बढी घोक्नुपर्छ। यो आधी घन्टा 1 घन्टा लागोस्, घोक्नुहोस् प्लिज, अनि इक्जाममा जानुहोस्। यो चाहिँ घोकै जानुहोस्, आज नघोक्नुहोस्, भोलि घोक्नुहोस् यार। जुन दिन इन्ट्रेस्ट चढ्यो त्यही दिन पढ्नुहोस्, ठिक छ? मुड चलेको बेला पढिदिनुहोस्, ठिक छ? ओके, अब जान्छ हामी क्वेसन नम्बर 15 मा। अब हल्का हल्का विश्वास भइसक्यो होला हैन, धेरैजनाको क्वेसन इक्जाममा आएको छ भनेर थाहा पाइसक्नु भयो होला। वाट इज द केमिकल फर्मुला अफ वासिङ सोडा? 15 नम्बर क्वेसन है, 15 नम्बर क्वेसन। वाट इज द केमिकल फर्मुला अफ वासिङ सोडा? वासिङ सोडाको केमिकल फर्मुला के हो त हैन? के हो त? ल भन्नुहोस् त, वासिङ सोडाको त कमसेकम याद होला। यो त कि याद छैन दाइ? ल याद छैन भने Na2CO3, कमसेकम यो त याद हुनु पर्यो यार। सोडियम कार्बोनेट, सोडियम कार्बोनेट, फिनिस्ड। सोडियम कार्बोनेट, फिनिस्ड। सोडियम कार्बोनेट, वासिङ सोडाको त याद हुनु पर्थ्यो तपाईहरुलाई कमसेकम है। ओके, त्यसै गरी वाट इज द केमिकल फर्मुला अफ स्ल्याक लाइम? स्ल्याक लाइम सोध्छ के हैन? स्ल्याक लाइम सोध्यो भने स्ल्याक लाइम भनेको के हो? क्याल्सियम हाइड्रोक्साइड हैन, क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड हैन। क्याल्सियम यसरी पढ्नु भएको छ, यो कहिले हेर्नु भएको छ? OH2। यो पढेको थिए दाइ, कुन च्याप्टरमा पढेको थियो? क्याल्सियमको के अरे क्याल्सियमको कम्पाउन्डको च्याप्टरमा पढाएको थिएँ हैन? याद छ दाइ? याद के हुनु, छोडिदिनु दाइ, म तोडिनै थिएँ। ओके, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, यसलाई VVI को लिस्टमा पनि राखेको हुन्छ के, धेरैचोटि सोधेको छ स्ल्याक लाइम चाहिँ। ओके, वाट इज द केमिकल फर्मुला अफ पोटास अलुम? वा तपाईलाई अलुम पनि भन्न अलुम पनि भन्न सक्छ है, ठिक छ? यो चाहिँ अलिकति लामो छ, म यहाँ तपाईलाई लेखिदिन्छु। KAlSO4.2 अनि सायद 12H2 होला है। एकचोटि कन्फर्म गर्नुहोस् त है, म पनि अलिकति कन्फर्म छैन, तर पनि कन्फर्म गर्नुहोस्, ठिक छ? ओके, तर राइट नै होला आई थिङ्क। ओके, यसलाई के भन्छ? पोटासियम अल्मुनियम सल्फेट। ल, पोटासियम अल्मुनियम सल्फेट लेख्नुहोस् त, POTASIUM, पोटासियम अल्मुनियम सल्फेट, ठिक छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। यो आलुम भनेर मात्र दिएको पनि हुन्छ है कहिले कहिले, पोटास नदिए पनि अलुम भने पनि दिन्छ, सेम फर्मुला हो, याद गर्नुहोस् है। वाट इज द केमिकल फर्मुला अफ क्विक लाइम? यो चाहिँ कमसेकम याद होला। क्विक लाइमको भेरी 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 इजी दाइ, CaO हो, याद छ? क्विक लाइमको क्याल्सियम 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 अक्साइड हो, CaLCiUM, क्याल्सियम OX DE अक्साइड। ल, टिप्नुहोस् टिप्नुहोस् टिप्नुहोस्, अल्छी नगर्नुहोस्। ओके, 19 नम्बरको हेरौँ त। वाट इज द केमिकल फर्मुला अफ प्लास्टिक अफ प्यारिस? यसलाई POP पनि भन्छ, POP पनि भन्छ। POP हात, हाम्रो हात, जब हाम्रो हात भाँच्यो भने नि, खुट्टा भाँच्यो भने के हुन्छ? हामीले POP गराउँछ नि हातमा हैन, याद छ? POP गराउँछ नि, कसको कसको हात भाँचेको छ? मलाई कमेन्ट गर्ने दा, यस्तो कुरा पनि कमेन्ट गरिन्छ। ल, CaSO4.1/2H2 दाइ, 1/2 हो, 1/2 नै हुन्छ, गएर बुकमा एकचोटि काउन्ट गर्नुहोस्, ठिक छ? सो CaSO4.1/2H2 हो। अब हामीले यो H2 लाई कहिले पनि काउन्ट गर्दैनौँ केमिकल लेख्दाखेरि, सिधा यो काउन्ट गर्छौँ। CaSO4 भनेको के हो? क्याल्सियम सल्फेट, फिनिस्ड। क्याल्सियम सल्फेट, CaLCiUM, क्याल्सियम SUL PHAT सल्फेट। बुझ्नुहुन्छ मेरो चाइनिज ह्यान्डराइटिङ? ल, बुझ्नुहुन्छ भने लेख्नुहोस् है। क्वेसन नम्बर 20 हेरौँ। वाट इज द केमिकल फर्मुला अफ मोहर साल्ट? मोहर साल्ट, मोहर साल्ट, हाई हाई, मोहर साल्ट एकदम इम्पोर्टेन्ट क्वेसन हो। मोहर साल्ट सोध्छ तपाईलाई, टेबल साल्ट सोध्छ कहिले कहिले, ठिक छ? टेबल साल्ट भनेको त्यो नर्मल साल्ट हो, NaCl हो, ठिक छ? NaCl हो। सो मोहर साल्ट सोध्यो भने के गर्ने? मोहर साल्ट सोधिहाल्यो भने के हो त मोहर साल्टको? लेख्नुहोस् त दाइ, अमोनियम फेरक्स। ओके, अलिकति लामो छ, याद गर्नुहोस् है यसलाई। NH4 हुन्छ अनि होल ट्वाइस हुन्छ, Fe अनि SO4 अनि होल ट्वाइस अनि H2O5 6H2O हुन्छ है, याद गर्नुहोस्। मैले पनि घोकेको हो, घोकेको गरौँ भनेर हो। ओके, NH4 होल ट्वाइस FeSO4 होलको ब्र्याकेटको 2 हैन, अनि 6H2 हो। 6H2 हो कि 5H2 हो, एकचोटि हेर्नु है। ल, यो पनि राम्रो हो, यो पनि एकदम VVI क्वेसनको लिस्टमा पर्छ। मोहर साल्ट सोधिएको पनि छ इक्जाममा, तपाईलाई पनि थाहा होला हैन,
कसैले राम्रो राम्रो बुक पढिरहेको छ भने थाहा पनि होला हैन। ओके क्वेसन नम्बर 21 हेरौँ। अनि मोहर साललाई के भन्छ रे भन्नुस् त अमोनियम फेरस सल्फेट है ल यो लेखे पनि हुन्छ। ओके व्हाट इज द केमिकल फर्मुला अफ व्हाइट भिक्ट्रोल ग्रीन भिक्ट्रोल आइरनको बाट हुन्छ हैन। अनि अघि के को थियो अनि व्हाइट भिक्ट्रोल भनेको जिंकबाट हुन्छ हैन। अनि एउटा थियो नि अझै कुन भिक्ट्रोल थियो पक्नु है म हेर्छु एकचोटी। अनि ब्लू भिक्ट्रोल चाहिँ कपरकोबाट हुन्छ। यो तीनवटा कुरा याद राख्नुस् है। यो तीनवटाबाट धेरैचोटि म्याक्सिमम चोटि हिसाब के अरे को हिसाब भन्दा नि क्वेसनहरु आइरा हुन्छ। व्हाइट भिक्ट्रोल भनेको ZnSO4.H2O7 7S2 भनेको यो ठीक छ 7S2 हुन्छ ZnSO4.7S2O भनेको के हो व्हाइट भिक्ट्रोल हो। व्हाइट भिक्ट्रोलको अर्को नाम के हो जिंक सल्फेट फिनिश्ड जिंक सल्फेट बुझ्नुभयो गर्न सक्नुहुन्छ कम से कम गर्न सक्नुहुन्छ। ओके आई होप तपाईले बुझिराख्नु छ। टिप्नुस् है सबै कुरा टिप्दै आउनुस् राम्रो नोट बनाउनुस् ठीक छ। अनि सक्दो घोक्न खोज्नुस् यसलाई किनकि घोके बल्ल बुझिन्छ हैन। यो केमिस्ट्री हो हल्का फुल्का घोक्नु पनि पर्छ। ओके अगाडि बढौँ।